Hello and what's up everyone. So Redmi Note 11 चाहिँ लन्च भइसकेको छ नेपालमा. सो Redmi Note 11 सिरिजको यो फर्स्ट फोन हो जुन चाहिँ नेपालमा लन्च भइसकेको छ र एकदमै फास्ट लन्च भयो यो फोन चाहिँ. सो ग्लोबल लन्चको भोलिपल्ट नि यो फोन पनि लन्च भइहाल्यो नेपालमा. सो थ्याङ्क्स टु Xiaomi Nepal एन्ड बिग थम्स अप टु देम. यसरी नै फोनहरु चाहिँ फास्ट ल्यायो भने चाहिँ obviously नेपाली जनताहरु चाहिँ सुपर ह्यापी हुनेवाला छन्. सो अब फोनको प्राइसको कुरा गर्ने हो भने चाहिँ तपाईले Redmi Note 11 लाई चाहिँ तपाई 23,000 को स्टार्टिङ प्राइसमा पर्चेस गर्न सक्नुहुन्छ. यो चाहिँ अहिले दराज र तपाईको सस्तो डिलमा अवेलेबल छ र सुन तपाईको अफलाइन मार्केटमा पनि आइहाल्ने छ. अनि प्राइस चाहिँ मलाई फोनको एकदमै चित्तो बुझ्दो लाग्यो र प्राइस बबाल छ. सो तपाईलाई प्राइस चाहिँ के कस्तो लाग्यो फोनको सो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला. सो च्यानलमा नयाँ हुन्छ भने चाहिँ यस्तै भिडियोहरुको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला. सो अब फोनको स्पेक्सको कुरा गर्नु पर्दा चाहिँ तपाईले जसमा 6.43 इन्चको चाहिँ एमोलेड डिस्प्ले पाउनुहुन्छ जसमा चाहिँ तपाईले 90 हर्ज को चाहिँ हाई रिफ्रेश रेट डिस्प्ले पाउनुहुन्छ. सो obviously 90 हर्ज रिफ्रेश रेट छ. सो Redmi Note 10 भन्दा चाहिँ यो एउटा अपग्रेड नै हो भनौं. तपाईले यसमा चाहिँ 90 हर्ज रिफ्रेश रेटको डिस्प्ले पाउनुहुन्छ र त्यसैगरी तपाईले चाहिँ यसमा 180 हर्ज सम्मको चाहिँ तपाईले यसमा टच स्याम्पलिङ रेट नै पाउनुहुन्छ. सो 90 हर्ज र 180 हर्ज को यो टच स्याम्पलिङ रेट चाहिँ Redmi Note 10 मा चाहिँ थिएन जुन चाहिँ तपाईले अब Redmi Note 11 मा पाउनुहुन्छ. सो अब यो फोनको डिजाइनको कुरा गर्ने हो भने चाहिँ मलाई यो फोनको डिजाइन चाहिँ Redmi Note 10 सँग चाहिँ अलि मिल्दो जुल्दो लाग्यो. सो obviously यो डिजाइनलाई चाहिँ तपाईले Redmi Note 10 सँग अलि इन्स्पायर्ड छ भनेर चाहिँ भन्न मिल्छ. सो तपाईलाई चाहिँ यो डिजाइन कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ. सो प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ तपाईले चाहिँ यसमा Snapdragon 680 पाउनुहुन्छ जुन चाहिँ तपाईको 6 नैनोमिटरमा बेस्ट प्रोसेसर हो. सो यो प्रोसेसरबाट चाहिँ तपाईले एउटा मिडियम लेभलको परफर्मेन्स पाउन सक्नुहुन्छ र अगाडि आको Redmi Note 10 मा चाहिँ तपाईले Snapdragon 678 पाउनुहुन्छ जुन चाहिँ तपाईको 11 नैनोमिटरको प्रोसेसर थियो. सो obviously पावर एफिसिएन्सीमा चाहिँ यो प्रोसेसर अझै बेटर छ भनौं र परफर्मेन्स हेर्ने हो भने चाहिँ परफर्मेन्स चाहिँ तपाईले उस्तै लेभलको पाउनुहुन्छ. त्यसैगरी Redmi Note 11 सिरिजको सबै फोनहरुमा चाहिँ तपाईले MIUI 13 चाहिँ आउट अफ द बक्स पाउनुहुन्छ र यो चाहिँ तपाईको Android 11 को साथमा आउने वाला छन्. सो Android 12 चाहिँ कहिले आउँछ स्टिल फिक्स चाहिँ भएको छैन. अब क्यामेरा सेटअपको कुरा गर्ने हो भने चाहिँ तपाईले यसको रियर साइडमा चाहिँ क्वाड क्यामेरा सेटअप पाउनुहुन्छ. सो 50 मेगापिक्सलको चाहिँ तपाईले यसमा प्राइमरी सेन्सर पाउनुहुन्छ, 8 मेगापिक्सलको अल्ट्रा वाइड, 2 मेगापिक्सलको म्याक्रो र 2 मेगापिक्सलको चाहिँ तपाईले यसमा डेप्थ सेन्सर पाउनुहुन्छ. त्यसैगरी सेल्फीको लागि चाहिँ यसमा 13 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा दिएको छ. अब ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ तपाईले यसमा 5000 mAh को ब्याट्री पाउनुहुन्छ जसमा चाहिँ तपाईले 33 वाट को फास्ट चार्जिङ पाउनुहुन्छ. सो Xiaomi ले चाहिँ यहाँ फास्ट चार्जिङलाई अझै इम्प्रुभ गरेको छ र जसको कारणले चाहिँ तपाईले 0 to 100% चार्ज चाहिँ तपाईले 58 मिनेट्समा गर्न सक्नुहुन्छ. सो तपाईले चाहिँ यो फोन कस्तो छ भनेर सोध्नुहुन्छ भने चाहिँ मलाई चाहिँ पर्सनली भन्नु पर्दा चाहिँ फोन एकदमै भ्यालु फर मनी र स्पेक्स अनुसार चाहिँ एकदमै राम्रो लाग्यो फोन यो प्राइस रेन्जमा र अन्डर 25,000 को बजेटमा चाहिँ यो बेस्ट फोन लाग्यो. अहिलेको मार्केटमा हेर्ने हो भने चाहिँ तपाईको अप्सन्सहरुमा चाहिँ तपाईले अन्डर 25,000 मा चाहिँ अहिले यो बेस्ट अप्सन भएर आएको छ. सो यो प्राइस र स्पेक्स अनुसार चाहिँ विदाउट एनी डाउट हामीले Redmi Note 10 लाई चाहिँ अन्डर 25,000 को बेस्ट फोन भन्न सकिन्छ. सो द्याट्स इट फर टुडे गाइज. तपाईहरुलाई यो भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट शेयर सब्स्क्राइब सबै कुरा गरिदिनु होला र म भेट्छु तपाईहरुलाई एउटा अर्को नयाँ भिडियोमा. थ्यांक्स फर वाचिङ. सी यु इन द नेक्स्ट भिडियो.